कार्यक्रम स्थानीय तह र जनप्रतिनिधि। नमस्कार, स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा हार्दिक स्वागत छ। म कृष्ण तिमल सिन्हा। स्थानीय तहका काम कारबाही गतिविधि संविधान प्रदत्त अधिकार प्रयोग गर्ने सन्दर्भमा स्थानीय तहले यो 3 वर्षको बीचमा हासिल गरेका अधिकारहरूका सन्दर्भमा अनुभवका सन्दर्भमा हामी यो बसाइमा विशेष संवाद गर्दै आएका छौँ। मुलुक सङ्घीय संरचनामा गइसके पछाडि संविधानले परिकल्पना गरेको 3 तहको सरकार, 3 तहको सरकारले गर्ने काम, 3 तहको सरकारले जनतालाई अनुभूति गराउनुपर्ने परिवर्तन अनि समग्रतामा 3 तहका सरकारका बीचमा हुनुपर्ने समन्वयको प्रश्न हामी यो बसाइमा उठाउने गरेका छौँ र उठाउँदै पनि आएका छौँ। र स्थानीय तहका काम, स्थानीय तहका अधिकार, स्थानीय तहका उपलब्धि र स्थानीय तहसँग जोडिएका नागरिकको सरकारहरू उठान गर्ने सन्दर्भमा आज हामी सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाका उपमेयर जानुका पराजुलीसँग संवाद गर्नेछौँ। समग्रतामा यो महामारीको समयमा नगरपालिकाले कसरी काम गरिराखेको छ, चाडपर्वको मुखमा अब सहरबाट धमाधम गाउँमा नागरिकहरू फर्किराखेका छन्। कोरोना सङ्क्रमण, कोरोना महामारीको यो सन्तासका बीचमा स्थानीय सरकारले अथवा चौतारा साँगाचोक गढी नगरपालिकाले रोकथामका लागि कस्तो सतर्कता अपनाइराखेको छ, कोरोना महामारीसँग कसरी जुधिराखेको छ अनि सँगसँगै प्राकृतिक प्रकोपका थुप्रै श्रृङ्खलाबद्ध प्रहार सहिराखेको सिन्धुपाल्चोकको यो क्षेत्रको अवस्था चाहिँ कस्तो छ। हामी समग्रतामा यिनै प्रश्नमा, यिनै विषयमा जोडिएर संवाद गर्नेछौँ स्थानीय तह र जनप्रतिनिधि कार्यक्रममा। आजको यो बसाइमा हामी सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाका उपप्रमुख जानुका पराजुलीसँग हामी संवाद गर्दैछौँ। जानुकाजी, स्वागत छ यहाँलाई। धन्यवाद। यो विकास निर्माणसँग जोडिएका कानुनी अडचनहरू, तपाईँहरूले बनाइराखेका आन्तरिक रूपमा काम सजिलो गराउनको लागि बनाएका नीति नियमहरू कतिको प्रभावकारी भए, कस्ता कस्ता समस्या आए, 3 वर्षको अनुभवले के सिकायो, अर्को चुनावको तयारी हुनै लागिसकेको छ, यो सन्दर्भ थियो। तर अलिकति बढी अहिले हामी कोरोनाको कारणले गर्दा विषयहरू त्यतातिर मोडिराखेका छन्। तपाईँहरूको नगरपालिका क्षेत्रमा कोरोना सङ्कटसँग जोडिएका समस्याहरू कस्तो छ र कसरी व्यवस्थापन गरिराख्नु भएको छ? किनकि अब सार्वजनिक यातायातहरू सहज भए, अब मानिसहरू एक स्थानबाट अर्को स्थानमा सहजै पुग्ने भए, सहरबाट गाउँ पस्छन् होला रोगीहरू अथवा सङ्क्रमणहरू भएकाहरू, कसरी व्यवस्थापन गर्दैछ नगरपालिकाले? स्वाभाविक रूपमा अहिले विश्वव्यापी रूपमा जो कोरोना भाइरसको जो महामारीको सङ्कट सामना गर्नु परिराखेको छ, अब स्वाभाविक रूपमा हाम्रो नगरपालिकामा पनि अब त्यसको अब असर, अब त्यसको चाहिँ अब समस्याको समाधानको निमित्त हामी पनि उत्तिकै सतर्क र सजग रहन आवश्यक छ। अब त्यस सङ्कटबाट हामी पनि अछुतो छौँ भन्ने अवस्था छैन। तसर्थ अब हामीले अहिले जो कोरोना भाइरसको महामारीबाट जोगिनका लागि सुरुदेखि नै हामीले विभिन्न खालका अब रोकथामका उपायहरू अवलम्बन गर्दै आएका छौँ। तसर्थ अहिलेसम्म हामीले हाम्रो नगर क्षेत्रमा त्यति धेरै सङ्क्रमणको जोखिम वहन गर्नु परिराखेको अवस्था छैन अहिलेसम्म। अहिलेसम्म आउँदाखेरि हामीले विदेशबाट आउनेहरूलाई अनिवार्य रूपमा नगरपालिकाको सम्पर्कमा ल्याएर उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ र उहाँहरूलाई PCR टेस्ट गरेर मात्रै फर्किने व्यवस्था गरेका छौँ। त्यसै गरी नगरपालिका प्रवेश गर्ने नाकाहरूमा हामीले उहाँहरूको स्वास्थ्य चेक जाँच गरेर मात्रै प्रवेश गर्ने व्यवस्था गरेका छौँ। अनि त्यस पछाडि सङ्क्रमण भेटिएका केही मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई आइसोलेसनमा राख्ने व्यवस्था गरेका छौँ र कन्ट्याक्ट ट्रेसिङका आधारमा उहाँहरूको सम्पर्कमा कतिजना व्यक्तिहरू रहनुभयो उहाँहरूलाई पनि हामीले क्वारेन्टाइनमा राखेर त्यस पछाडि मात्रै उहाँहरूलाई चाहिँ अब घर पठाउने व्यवस्था गरेका छौँ। स्वास्थ्य सतर्कताका विभिन्न खालका सूचनाहरू, त्यस पछाडि स्वास्थ्य हानिका उपायहरू हामीले विभिन्न मिडियाहरू मार्फत, विभिन्न पत्रिका नागरिकहरूलाई सचेतनताका उपायहरू अपनाउनका लागि आह्वान गर्ने गरेका छौँ, आग्रह गर्ने गरेका छौँ। यसरी हामीले कोरोना महामारी जो अहिले विश्वव्यापी रूपमा जो फैलिराखेको छ यसबाट जोगिनका लागि विभिन्न डिस्टेन्सका कुराहरू, मास्क
त्यसरी साबुन पानीले हात धुने जो व्यवस्थाका कुराहरूलाई हामी अनिवार्य र कडाइका साथ नागरिकहरूलाई चाहिँ के अरे अपनाउनका लागि आग्रह गरिराखेका छौँ। सदरमुकाम पनि तपाईँहरूकोमै पर्यो होइन, जिल्ला सदरमुकाम पनि। अब आउजाउ बढी हुने भयो, जिल्लाका सबै भेगका नागरिकहरू प्रशासनिक कामका सन्दर्भमा अथवा अदालती कामका सन्दर्भमा स्वाभाविक रूपमा आउने भए अब उनीहरूको हकमा जसरी अहिले भनिन्छ नि पिसिआर रिपोर्ट नभइकन एउटा स्थानबाट अर्को स्थानमा जान मिल्दैन, पाइँदैन, तर त्यो त सम्भव भएन एउटै जिल्लामा। त्यसको व्यवस्थापन निगरानी अब त्यो कसरी गरिन्छ, त्यसको लागि उपचारका लागि त्यहाँनिर पूर्वाधारहरू कसरी विकास गरियो? हजुर, हाम्रो अब नगरपालिकामा जिल्लाकै अब प्रदेश स्तरीय एउटा हस्पिटल छ, चौतारा हस्पिटल। अब त्यसमा हामीले स्वाब सङ्कलन गरेर परीक्षणका लागि भनेर धुलिखेल अथवा काठमाडौँको टेकु हस्पिटल पठाउने गरेका छौँ। अब सबैका लागि अनिवार्य भन्ने कुरा पनि हो, यो सम्भव हुने कुरा होइन, यो असाध्यै अब महँगो प्रक्रिया पनि हो। त्यो भइसके पछाडि जो आशंका भएका व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको सम्पर्कमा आएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङका आधारमा उहाँहरूको सब परीक्षण गरेर अब हामीले पठाउने व्यवस्था गरेका छौँ। र पहिलो कुरा त हामीले नागरिकहरूलाई अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किनका लागि नै आग्रह गर्ने कुरा हो। र निस्किनै परे पनि उहाँहरूलाई मास्क अनिवार्य लगाउनु पर्ने, सोसल डिस्टेन्स कायम गर्नुपर्ने, ती कुराहरूलाई चाहिँ एकदमै सतर्क रहनका लागि, सजगताका साथ ती विधिहरू अपनाउनका लागि हामीले आग्रह र अनुरोध गरिराखेका छौँ। अब यो नै मुख्य कुरा हो जस्तो लाग्छ। अब अहिलेको समयमा सधैँभरि लकडाउन, सधैँभरि निषेधाज्ञा गरेर पनि सम्भव छैन, किनकि नागरिकहरूको अनिवार्य आवश्यकता कुराहरू त पुरा गर्नै पर्यो होइन। मुख्य कुरा मान्छेले अब भोकमा बस्न दिनु भएन, भोकमरी लाग्नु भएन होइन। त्यो भइसके पछाडि हामीले अनिवार्य रूपमा हामीले जो स्वास्थ्य मापदण्डको कुराहरू छन् ती कुराहरूलाई अब लागू गरेर चाहिँ अब बिस्तारै बिस्तारै हामीले अब मान्छेहरूको दैनिक जीवनमा फर्कनका लागि हामीले त्यो वातावरण सृजना गरिराखेका छौँ। यो बिचमा विकास निर्माणको कामहरू कतिको प्रभावित भए? तपाईँहरूको ध्यान सम्पूर्ण रूपले जनशक्ति पनि त्यतै भयो, बजेट पनि त्यतै गयो, योजनाहरू पनि त्यतैतिर बसेर तर्जुमा गर्नुपर्ने अवस्था आयो। नियमित विकास निर्माणका कामहरू, पाइपलाइन नभएका प्रोजेक्टहरू त सबै रोकियो होला है? हजुर, एकदमै विकास निर्माणका कामहरू त प्रभावित भइहाले। यति बेला हामी सबैको ध्यान भनेको कोरोना विरुद्ध कसरी लड्ने, कोरोनाबाट हाम्रो आफ्नो नागरिकलाई कसरी जोगाउने भन्ने कुरा नै हामी सबैको ध्यान केन्द्रित भएको बेलामा विकास निर्माणका नियमित कामहरू केही न केही रूपमा प्रभावित भएकै छन्। अब अगाडि दिनहरू अब हुँदै जान्छ, त्यस पछाडि हाम्रो विकासका अब एनुअल प्रोग्रामहरू त बनिराखेको छ। हामीले नगरबाट 8 वर्ष 2077-78 को बजेट नीति कार्यक्रम पास गरिरहेका छौँ। अब त्यसलाई अब कसरी सञ्चालन गर्ने भन्ने कुरा अब आगामी दिनमा अब कोरोना महामारीको अवस्था कस्तो रहन्छ त्यसले पनि निर्भर गर्छ। अनि फेरि नागरिकका मागहरू त सीमित नै छन्, उहाँहरूका डिमान्डहरूलाई पुरा गर्ने, सम्बोधन गर्ने कुरामा हामी सजग र सतर्क त छँदैछौँ। फेरि पनि अब परिस्थिति कस्तो बन्दै जान्छ त्यसलाई हेर्ने कुरा हो। कस्ता कस्ता योजनाहरू अगाडि सारियो, कस्ता कस्ता उपलब्धिहरू भए 3 वर्षको बिचमा, अनि कानुनी रूपमा नीतिगत रूपमा कस्ता कस्ता समस्याहरू आयो? संविधानले त धेरै अधिकार दियो तपाईँहरूलाई, स्थानीय सरकारलाई विशेष गरी, तर कार्यान्वयन गर्ने सन्दर्भमा, कानुन तर्जुमा गर्ने, नीति तर्जुमा गर्ने र व्यवहारमा उतार्ने सन्दर्भमा चाहिँ 3 तहको सरकारका बिचमा ठाउँ ठाउँमा द्वन्द्व देखिएको अवस्था छ। तपाईँको अनुभवले यो 3 वर्षको कार्य अवधि कस्तो रह्यो, कस्ता कस्ता समस्याहरू आए? हजुर, हामी संघीयताको स्थापना भए पश्चातका पहिलो कार्यकालका प्रतिनिधि हौँ। हामीसँग थुप्रै चुनौती र कठिनाइहरू थिए, किनकि पहिलो हामी नयाँ संरचनाका प्रतिनिधि भएको कारणले गर्दाखेरि हाम्रो आफ्नै कार्यालय भवन थिएन, कर्मचारीहरू पर्याप्त थिएनन् हामीसँग सेवा प्रवाहका लागि, अनि नियम ऐन र कानुनहरूको अभाव थियो। हामी नयाँ व्यवस्थामा गएका थियौँ, विविध चुनौती र अप्ठ्याराहरू हाम्रा सामुन्ने थिए। ती चुनौती र अप्ठ्याराहरूलाई हामीले एउटा अवसरको रूपमा बुझेर हामीले हाम्रा काम कारबाहीहरूलाई अगाडि बढाउँदै गयौँ। हामीले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन योजना, प्रकृतिका योजनाहरू बनाएका थियौँ। हामीले नगरपालिकालाई 5 वर्षभित्रमा अलिकति समुन्नत नगरपालिका र जनताले अनुभूत गर्ने गरी संघीयताको फरक अभ्यास गराउन खोज्यौँ। त्यो हुँदाखेरि हामीले पूर्वाधारतर्फका योजनाहरू जनताका
आधारभूत आवश्यकताका कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न गऱ्यौँ। पहिलो कुरा, हाम्रो नगरपालिकामा खानेपानीको समस्या थियो। हामीले 5 वर्षभित्रमा आधारभूत जनतामा खानेपानीको पहुँच पुर्याउने एउटा सङ्कल्प गरेका थियौँ। त्यसलाई हामीले लगभग पुरा गरेका छौँ। त्यस पछाडि अर्को कुरा भनेको 72 सालको भूकम्पबाट हाम्रो नगरपालिका असाध्यै प्रभावित नगरपालिका हो। यहाँ 98 घरहरू, निजी आवासहरू ध्वस्त भएका थिए, ठुलो धनजनको क्षति भएको थियो र हाम्रो अर्को एउटा महत्त्वपूर्ण भनेको हाम्रो कार्यकालभित्रमा पुनर्निर्माणको काम सम्पन्न गर्नेछौँ भनेर हामीले घोषणा गरेका थियौँ। लगभग अहिले आउँदाखेरि 97% निजी आवासहरू पुनर्निर्माणको काम सम्पन्न भएका छन्। त्यही हामीले सडक, त्यस पछाडि कृषिमा आधुनिकीकरण गर्ने कुराहरू गरेका थियौँ। पूर्वाधारका कामहरू हामीले नगरपालिकाका केन्द्रदेखि वडा कार्यालयसम्म जोड्ने बाटोहरू जो 12 महिना चल्ने गरी स्तर उन्नत गर्ने गरेका थियौँ। लगभग हामीले वडा कार्यालयसम्म पुग्ने बाटोहरूको स्तर उन्नति कार्यहरू सम्पन्न गर्ने चरणमा छौँ होइन। त्यस्तै गरी कृषिमा अलिकति रोजगारी सृजना गर्ने कुरा गरेका थियौँ। हामीले कृषि क्षेत्रमा आम मान्छेहरूलाई अलिकति नयाँ ढङ्गबाट लाग्नका लागि प्रेरित गरेका छौँ र उत्पादनमा आत्मनिर्भर गरी, खाद्यान्नमा आत्मनिर्भर बनाउने गरी नगरपालिकालाई विकास गरेका छौँ र धेरै मान्छेहरूलाई कृषि क्षेत्रमा लाग्नका आकर्षक कार्यक्रमहरू ल्याएका छौँ। लगायतका हामीले थुप्रै सामाजिक सुधारका कामहरू, सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाएका छौँ र हामीसँग केन्द्रीय सरकारको नियम मात्रै भन्दा पनि स्थानीय सरकारलाई आफैले ऐन, नियम र कानुनहरू बनाउने अधिकार जो अहिले संविधानमा प्राप्त छ। हामीले थुप्रो ऐन, नियम, निर्देशिका र कार्यविधिहरू तय गरेका छौँ र आफ्नै विकासका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसरी नगरपालिकालाई केही एउटा बिना विकास गर्ने गरी, एउटा संस्थागत विकास गर्ने गरी केही जगहरू बसालेका छौँ। अब यसो भन्दै गर्दा तपाईँले भन्नुभयो नि कृषितर्फ आत्मनिर्भर बनाउने र युवाहरूलाई आकर्षित गर्ने, नयाँ पुस्तालाई आकर्षित गर्ने, स्वाभाविक रूपमा मुलुकको अर्थतन्त्रको लागि, आर्थिक समृद्धिको लागि त्यो एउटा महत्त्वपूर्ण अध्याय हुन सक्छ। अहिले यति बेला युवाहरू विदेशबाट फर्किँदैछन्, हजारको सङ्ख्यामा तपाईँको नगरपालिका क्षेत्रका पनि फर्केलान्, सहरबाट फर्केलान्। उनीहरूलाई गाउँमै रोकाउनको लागि, होल्ड गर्नको लागि, त्यही आकर्षित गर्नको लागि के छ त्यस्तो? हामीले हजुर केही योजनाहरू पनि अलिक ढङ्गबाट ल्याएका छौँ। हामीले रोजगारीको शीर्षकमा केही बजेट र कार्यक्रमहरू राखेका छौँ र त्यसको कार्यविधि पनि हामीले आफूले बनाएका छौँ। हामीले स्वरोजगार हुन चाहने युवाहरूका लागि नगरपालिकालाई बिना ब्याजमा उहाँहरूलाई रोजगार बन्नका लागि आकर्षित गरेका छौँ। हामीले प्रस्तावना माग गर्छौँ, उहाँहरूको कार्ययोजना माग गर्छौँ। त्यस पछाडि उहाँहरूले किस्तामा तिर्ने गरी 3 वर्ष 5 वर्षभित्रमा उहाँहरूले त्यो किस्ता चुक्ता गर्ने गरी हामीले ऋण प्रवाह गर्ने सोचिराखेका छौँ। अर्को कुरा भनेको वित्तीय संस्था र सहकारीहरूबाट उहाँहरूले लिएको ब्याज जो रोजगार सृजनाका लागि अथवा उहाँहरूले व्यवसाय गर्नका लागि जो ऋण लिनुहुन्छ त्यसको ब्याज तिर्ने गरी ब्याज अनुदानको कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ होइन। त्यस्तै गरी हामीले विभिन्न व्यावसायिक कृषकहरूका लागि पशुमा, कृषिमा विभिन्न आकर्षक अनुदानका योजनाहरू पनि छन्। यसरी हामीले नागरिकहरूलाई आफ्नै क्षेत्रमा केही गर्नका लागि, आत्मनिर्भर हुनका लागि, कम्तीमा अब आफ्नो माटोमा नै आफ्नो पसिना बगाउनका लागि हामीले केही प्रोग्रामहरू ल्याएका छौँ। यसले युवाहरूलाई के आकर्षित गरेको हामीलाई अनुभूति भइराखेको छ। प्रदेशको र केन्द्रको भूमिका चाहिँ के हुन्छ यहाँनिर तपाईँले यसो गर्दै गर्दाखेरि? अब प्रदेशले पनि अब थुप्रै योजनाहरू, आकर्षक योजनाहरू ल्याएको छ। यसमा चाहिँ अब प्रदेशले र केन्द्रले पनि ती कुराहरूमा अब स्थानीय तहलाई चाहिँ अब विभिन्न खालका सशक्त योजनाहरू पनि पठाएको छ। त्यसलाई हामीले नगरपालिकाको तहबाट नै एउटा विधिमा कार्यान्वयन गर्ने गरी काम अगाडि बढाउने गर्दछौँ। त्यसै गरी अब प्रदेश र केन्द्रले अब नियमन अनुगमनको कामहरू पनि गरिराखेको छ र स्थानीय तहलाई यस्ता खालका अलिक आकर्षक खालका युवाहरूलाई आकर्षित गर्ने खालका योजनाहरू बनाउनका लागि उहाँले जो प्रेरित गरिराख्नु भएको छ। उहाँहरूले चाहिँ अब निर्देशित अब गर्ने भन्दा पनि उहाँहरूले चाहिँ अब नगरपालिकालाई चाहिँ कम्तीमा सृजनात्मक खालका कार्यक्रम बनाउनका लागि उहाँहरूले चाहिँ अलिकति चाहिँ अब सुझावहरू दिइराख्नु भएको छ। यो पनि एउटा महत्त्वपूर्ण पाटो हो जस्तो लाग्छ। काम गर्दा समस्या भयो भनेर थुप्रै स्थानीय सरकार, यो बिचमा 150 स्थानीय सरकारका प्रमुखहरूसँग हामीले संवाद गरिसक्यौँ। नियमित संवादका क्रममा काम गर्न समस्या भयो, नीति निर्माणका सन्दर्भमा समस्या भयो, हामी एउटा कानुन बनाउँछौँ, प्रदेशले एउटा बनाउँछ, हाम्रो एउटा अधिकार संविधानले दिइराखेको छ, केन्द्रले एक खालको सम्झौता गरिदिन्छ, एक खालको कानुन ल्याइदिन्छ, हामीले स्वास्थ्य, शिक्षा, पूर्वाधार सबै क्षेत्रमा काम गर्न सकिराखेका छैनौँ, बजेट समयमा आउँदैन। यो महामारीको बिचमा पनि स्थानीय सरकारहरूलाई केन्द्रबाट आएको भनेको बजेट सही ढङ्गबाट आइपुगेको छैन। थुप्रै समस्याहरू सुनाउँछन् नि, तपाईँहरूको चाहिँ के छ?
स्वाभाविक रूपमा कतिपय साझा अधिकारका सूचीहरू छन्, त्यसमा चाहिँ अब अलिकति विवाद, अलिकति दखल केन्द्र र प्रदेश सरकारको बिचमा, प्रदेश र स्थानीय सरकारको बिचमा स्वाभाविक रूपमा टक्राउँछ त्यो होइन। अब यो एकल अधिकारको सूचीमा पनि कतिपय केन्द्रबाट हस्तक्षेप हुने कुराहरू छन् होइन। संविधानले जो संहितालाई जसरी व्याख्या गरिराखेको छ, संहिताको मर्मको जुन गरिराखेको छ, त्यसमा चाहिँ कतिपय केन्द्र र प्रदेशबाट हस्तक्षेपका कुराहरू छन्। अब स्थानीय तहलाई तहकै स्तरमा सँगसँगै हुने कुराहरूमा कतिपय बाधा र अप्ठ्याराहरू छन्। यो अलिकति छलफलको विषय हो जस्तो लाग्छ मलाई, बहसको विषय हो जस्तो लाग्छ होइन। किनकि स्थानीय तह आफैमा एउटा सरकार हो, यसले आफैले चाहिँ अब धेरै कुराहरूमा अलिकति अधिकार सम्पन्न हिसाबले जो मुभमेन्ट हुनुपर्ने हो, त्यसमा चाहिँ कतिपय सवालमा अलिकति फुल रूपमा चाहिँ फुल स्विङमा मुभ हुन सकिराखेको छैन। यो विषयमा सायद अब यो निरन्तर छलफलको विषय हो जस्तो लाग्छ होइन। यसमा चाहिँ अब कतिपय अब अहिले अब बजेटको कुराहरू पनि यहाँले उठाउनु भयो। कोरोना महामारी अब यसरी चलिराखेको छ, अहिले मलाई लाग्छ यो कोरोना रोकथामका लागि स्थानीय तहहरू उसमा को रोल यति महत्त्वपूर्ण भइराखेको छ कि स्थानीय तह नभएको भए यो रोकथामको प्रयत्न केन्द्रीय सरकारको पहलमा सम्भव थिएन। किनकि हरेक मान्छेहरूको पहिचान गर्ने कुरा, हरेक मान्छेहरूलाई चाहिँ अब क्वारेन्टाइनमा राख्ने कुरा, उनीहरूको व्यवस्थापन गर्नेदेखि लिएर कन्ट्याक्ट ट्रेसिङदेखि लिएर जनप्रतिनिधि र स्थानीय तहको भूमिका निकै महत्त्वपूर्ण भएको कारणले नै यो महामारीले यति विकराल रूप गाउँ स्तरमा लिन सकिराखेको छैन होइन। तसर्थ अब स्थानीय तहलाई अलिकति पावरफुल बनाएर नै धेरैभन्दा धेरै मान्छेहरूलाई, धेरैभन्दा धेरै समुदायलाई अधिकार सम्पन्न बनाउन सकिन्छ भन्ने कुराको रियल अनुभूति सङ्घ र केन्द्रीय सरकारले पनि गर्न पर्छ जस्तो लाग्छ मलाई। यहाँनिर जस्तो तपाईँहरूको अनुभवले स्थानीय तहमा गएर म सिंहदरबारमा काम गरेका कर्मचारी गाउँमा गएर काम गर्छु भन्ने एउटा कर्मचारीको मानसिक पनि समस्या पाएर सुरुका दिनमा कर्मचारी समायोजनको तोरडाको हामीले देख्यौँ। यो कर्मचारी अभाव र आएका कर्मचारीहरूलाई टिकाउने र टिक्ने प्रश्नमा चाहिँ के रह्यो अनुभव? यसमा स्वाभाविक रूपमा केन्द्रमा काम गरेको कर्मचारी अब गाउँमा गएर काम गर्ने सवालमा अलिकति हिचकिचाहट हुने कुरा स्वाभाविक हो। तसर्थ सरकारले अलिकति भन्नु उहाँहरूलाई चाहिँ अब उहाँहरूको चाहिँ अब स्थानीय तहमा जाँदाखेरि पनि अब उहाँहरूको भविष्य चाहिँ उज्जवल छ। उहाँहरूको चाहिँ अलिकति आकर्षक प्याकेजहरू सरकारले ल्यायो भने उहाँहरूलाई आकर्षित गर्न सकिन्छ जस्तो लाग्छ मलाई होइन। अब त्यसमा चाहिँ अब सेवा प्रवाहको कुरा गर्ने हो भने स्थानीय तहबाट सेवा प्रवाह गर्दा नै आम जनताको पहुँचमा सेवा पुग्न सक्छ भन्ने लाग्छ होइन। सिंहदरबारमा एउटा सामान्य किसानको पहुँच पुग्न सक्दैन, किनकि गेटभित्र गर्न पस्नका लागि उसँग पास हुँदैन। अब स्थानीय तहमा एउटा सामान्य किसान, एउटा सामान्य मजदुर, उसले आफ्नो विकास होइन, आफूलाई आवश्यक पर्ने कुराहरू उसले हामीसँग माग गर्छ, त्यसलाई सजिलै सम्बोधन गर्ने जो वातावरण बनेको छ, यो कुरालाई मध्यनजर गरेर केन्द्र सरकारले कर्मचारीहरूलाई चाहिँ अब स्थानीय तहमा जाँदाखेरि पनि उहाँहरूको भविष्य उज्जवल छ, सुरक्षित छ भन्ने कुराको ग्यारेन्टी गर्नुभयो भने सायद कर्मचारीहरूलाई स्थानीय तहमा खटाउनका लागि खास गाह्रो छ जस्तो लाग्दैन। स्थानीय तहबाट पनि हामीले विभिन्न सेवा सुविधाका कुराहरू, प्याकेजहरू हामीले कार्यसभाको बैठकबाट निर्णय गरेर उहाँलाई प्रदान गरेका छौँ। त्यो हुँदाखेरि अब केन्द्र ताक्ने भन्दा पनि स्थानीय तह पनि एउटा सरकार हो, यहाँ पनि अब धेरै कुराहरूको सुविधा छ भन्ने कुराको अनुभव हामीले गराउन प्रयत्न गर्नुपर्छ, केन्द्रबाट पनि, प्रदेशबाट र स्थानीय तहबाट पनि। वृत्ति विकासका लागि तगारो होइन स्थानीय तह, वृत्ति विकासका सम्भावनाहरू बढी हुन्छन् भनेर सिंहदरबारले त्यो ढाडस दिन सक्नु पर्यो नि त। त्यो ढाडस दिन सक्नु अर्को अब जस्तो तपाईहरु स्थानीय तहले पनि अब त्यो अनुभूति गर्ने गरी काम गराउनु पर्यो। अर्को पुनर्निर्माणको चरण लगभग सकिँदै गर्दाखेरि 3 वर्षको अनुभवमा दक्ष जनशक्ति, प्राविधिक अत्यन्तै धेरै अभाव अनि सँगसँगै निर्माण सामग्रीको अभावको प्रश्न पनि धेरै आए। यो मालेमा चाहिँ दक्ष जनशक्ति र प्राविधिकहरूको र प्रविधिको व्यवस्थापनमा अब समस्या छ कि छैन? अब त्यो समस्या त हामीसँग अझै पनि जिउका तिउमै छ। विभिन्न समस्याका बावजुद पनि हामीले पुनर्निर्माणको कार्यक्रम सम्पन्न गरेका छौँ। म दावाका साथ भन्न सक्छु, भूकम्पबाट सबैभन्दा बढी क्षति बेहोरेको हाम्रै नगरपालिका पुनर्निर्माणको काममा पनि लगभग हामी प्रथम स्थानमै छौँ जस्तो लाग्छ। यसमा विविध खालका अप्ठ्यारोहरू भए, प्राविधिक हामीलाई सहज रूपमा उपलब्ध हुने कुरामा पुनर्निर्माण प्राधिकरणमा
हामीले पटक पटक रिक्वेस्ट गऱ्यौँ, पटक पटक आग्रह गऱ्यौँ। विभिन्न खालका समस्या गुनासा हामी जनप्रतिनिधिले सुन्नुपर्ने अवस्था हुन्छ, किनकि जनताले त हामीलाई चिन्छन्, हामीलाई भन्ने कुरा हो, प्राविधिक पठाइदियो भनेर हामीलाई भन्ने हो होइन। विविध चुनौतीहरू हामीले निकै ठुलो टक्करका बिचबाट, निकै ठुलो समस्याका बिचबाट पनि हामीले धेरै ठुलो प्रयत्न र पहलका बावजुद पुनर्निर्माणको काम सम्पन्न गरेका छौँ। यद्यपि केही गुनासाका छिटफुट कुरा मागहरू सम्बोधन गर्न बाँकी छ, त्यसलाई पनि हामीले अब लगभग सम्पन्न गर्ने चरणमा छौँ। यो हुँदाखेरि अब विगतको भन्दा अलिकति सहज, अलिकति व्यवस्थित त हुँदै गएको छ। यद्यपि पूर्ण रूपमा त्यो भएको छ भन्ने कुरा होइन। अझै पनि अब यसमा चाहिँ अझै बढी प्रयत्न, अझै व्यवस्थित गर्नका लागि हाम्रो पहल अझै बढाउन जरुरी छ जस्तो लाग्छ मलाई। अब कानुन त तपाईँ उपप्रमुख हुनुहुन्छ, न्यायिक क्षेत्र हेर्नुपर्ने जिम्मा पनि छ तपाईँलाई। न्यायिक कार्य सम्पादनको सन्दर्भमा कतिको समस्या भयो, कतिको सहज भयो, अथवा यसले जिल्ला अदालत अथवा केन्द्र प्रदेश तहमा जाने जुन उच्च अदालत अथवा केन्द्रीय अदालतसम्म आइपुग्ने मुद्दा मामिलाहरू कतिको त्यो बोझ कतिको कम गरियो अथवा कसरी काम गरियो? स्वाभाविक रूपमा अहिले जो सरकारले स्थानीय तहमा नै न्यायिक समिति रहने जो व्यवस्था गर्यो, त्यसले आम नागरिकहरूमा एउटा न्यायप्रति सहज स्थापित गर्न सफल भएको अनुभूति मैले गरेको छु। किनकि सामान्य मान्छेहरू जो अदालतसँग पुग्ने उहाँहरूको सामर्थ्य थिएन, उहाँहरूको पहुँच थिएन, उहाँहरूको चाहिँ अब खर्चको अब मूल्य अदालतसम्म धाउनका लागि उहाँलाई सहज थिएन। त्यो समस्यालाई एक ढङ्गबाट निराकरण गरेको छ यो व्यवस्थाले जस्तो लाग्छ मलाई होइन। अब अहिले स्थानीय तहमा हाम्रो नगरपालिकामा 3 जनाको न्यायिक समिति छ र त्यसको संयोजक संविधान उपप्रमुख हुने व्यवस्था छ। अहिले हामीले 3 वर्षको बिचमा सबै सामान्य प्रकृतिका मुद्दाहरू जस्तो देवानी प्रकृतिका मुद्दाहरू, सम्पत्ति साथ सिमाना सम्बन्धी विवादहरू हामीले धेरै समाधान गरेका छौँ। त्यसैगरी घरायसी झगडा, कुटपिट सम्बन्धी विवादहरू जुन अदालतसम्म जान सक्ने अवस्था थिएन, त्यस्ता विवादहरू हामीले समाधान गरेका छौँ। जस्तै एकदमै विपन्न, दलित, महिला, जनजाति जो आधारभूत वर्गका मान्छेहरू छन्, जो अन्याय साह्रै बस्न बाध्य थिए होइन, ती मान्छेहरू न अदालतसम्म उनको पहुँच थियो, न न्याय पाएर बाँच्न सक्ने अवस्था थियो समाजमा। ती मान्छेहरूलाई हामीले न्यायिक समितिसम्म ल्याएर विभिन्न खालका भन्नुहोस् न मेलमिलापका कामहरू अथवा विवाद निरूपणका कामहरू गऱ्यौँ। एक हदसम्म न्याय, सामाजिक न्यायमा सबैको पहुँच स्थापित गर्ने प्रयत्न गरेको छ। यो निकै महत्त्वपूर्ण विषय भएको जस्तो लाग्छ मलाई। यसले हामीले लगभग हाम्रो नगरपालिकामा मात्रै धेरै मुद्दाहरू अदालतसम्म जाने कुरालाई हामीले कम गरेका छौँ। त्यो अदालतले पनि त्यो महसुस गरेको छ, किनकि स्थानीय तहमा न्यायिक समितिको व्यवस्था भए पछाडि अदालतमा आउने मुद्दाको सङ्ख्या धेरै कम भएको छ, धेरै घटेको छ भनेर हामीलाई अदालतबाट पनि हामीसँग छलफल हुँदाखेरि धेरै पटक जिल्ला न्यायाधीशले त्यस्तो कुराहरू बताउनु भएको छ। यसो हुँदाखेरि न्यायिक समितिको भूमिका निकै गहन, निकै महत्त्वपूर्ण भएको छ र समाजमा एउटा शान्ति स्थापना गर्नका लागि, मेलमिलाप कायम गर्नका लागि र एउटा सभ्य समाजको निर्माण गर्नका लागि यसको भूमिका निकै महत्त्वपूर्ण भएको मैले अनुभूत गरेको छु। यद्यपि यसमा विभिन्न समस्याहरू त सधैँ छन्। हामीसँग अझै पनि अधिकृत स्तरको न्यायिक कर्मचारी छैन होइन, पर्याप्त न्यायिक समितिमा कर्मचारी छैन, उपप्रमुख सबै कुराको व्यवस्थापन गर्ने कुरामा एउटा एकदमै चुनौती छ होइन। यी विविध कुराहरूलाई अब एउटा न्यायपालिकाको एउटा अङ्गको रूपमा बुझेर यसलाई फङ्सनेबल गराउने कुरामा स्थानीय तहमा नै समस्या छ। गत वर्ष प्रदेशले चाहिँ अब न्यायिक सहकार्यता भनेर दिन्छ, अहिले अर्को वर्ष कटौती गर्छ। यस्ता विविध समस्या छ। न्यायिक समितिलाई कमजोर आँक्ने होइन, कमजोर दृष्टिले हेर्ने समस्याहरू हामीसँग छ। यद्यपि यसलाई अलिकति फङ्सनेबल बनाउने गरी, यसलाई एउटा व्यवस्थित गर्ने गरी लगियो भने यसको निकै राम्रो असर छ समुदायमा, यसको निकै महत्त्व छ समुदायमा जस्तो मैले अनुभूति गरेको छु। अब अन्त्यमा जस्तो आर्थिक प्रणालीमा समग्रतामा तपाईँहरूको मात्रै समस्या होइन, प्रदेशको पनि समस्या देखिन्छ, केन्द्रको पनि समस्या देखिन्छ, कर्मचारीहरूको हालिमुहाली हुन्छ आर्थिक प्रणालीमा लगभग सबैतिर भनेर भनिन्छ। यो मानेमा तपाईँहरूको अनुभव के रह्यो? अनि सँगसँगै स्थानीय करसँग सम्बन्धित तालिमको पनि एक खालको अभाव हामीले यो बिचमा देखिराखेका छौँ र सँगसँगै
समाजमा विद्यमान यी र यस्ता समस्याहरू जुन कर्मचारीहरू बाधक भए पनि भनिन्छ, कर्मचारीहरूलाई प्रोत्साहन भएन पनि हामी भनिराखेका छौँ, कर्मचारी भएन पनि भनिराखेका छौँ। हरेक कुरा गएर कर्मचारीसँग ठोकिन्छ र हरेक कुरामा कर्मचारीकै हालिमुहाली देखिराखेको परिस्थितिमा सहज ढङ्गबाट काम गर्नका लागि के भइदियो भनेदेखि सही ढङ्गको सिंहदरबारको अनुभूति गराउन सकिन्छ भन्ने लाग्छ। अन्त्यमा आर्थिक प्रणाली, कर प्रणाली, कर्मचारीको प्रोत्साहन र कर्मचारी बाधक सबै कर्मचारीमै गएर ठोकिन्छ नि। हजुर हजुर, स्वाभाविक रूपमा अब कर्मचारी अब नभइकन अब कुनै पनि सरकार सञ्चालन हुन सक्दैन, किनकि स्थायी सरकार पनि भन्ने गरिन्छ कर्मचारीलाई होइन। जनप्रतिनिधि भनेको त अब फेरबदल भइरहने कुरा हो। अब फेरि अब कर्मचारी अब जनप्रतिनिधिको कन्ट्रोलमा हताहतमा रहेर अब जवाफदेही भएर अब उनीहरू कर्तव्यनिष्ठ भएर काम गर्ने उनीहरूको धर्म हो जस्तो लाग्छ मलाई कर्मचारीको। अब जनताप्रति जवाफदेहिता देखाउने कुरा, पारदर्शिता कायम गर्ने कुरा कर्मचारीले आफ्नो एउटा उनीहरूको जिम्मेवारी हो जस्तो लाग्छ। यद्यपि शैक्षिक रूपमा कहीँ कतै अब कर्मचारीको नै हालिमुहाली भएको भन्ने कुरा पनि आइराखेको छ। मलाई लाग्छ यसलाई अब निर्वाचित एउटा प्रतिनिधि अथवा टिमको मातहतमा रहेर उनीहरूलाई फङ्सनेबल गराउने कुरा, उनीहरूलाई कन्ट्रोल गर्ने कुरा होइन, उनीहरूलाई चाहिँ अब जनताप्रति जवाफदेही बनाउने कुरा, सेवा प्रवाहमा उनीहरूलाई जवाफदेही बनाउने कुरा निर्वाचित टिमको हो जस्तो लाग्छ मलाई। यसमा चाहिँ हामीले बेला बेलामा मासिक रूपमा कर्मचारीहरूको स्टाफ बैठक राखेर उनीहरूलाई निर्देशित गर्ने, उनीहरूका कमजोरीहरू औँल्याउने होइन, जनताबाट आएका कमेन्टहरूलाई हामीले उनीहरूलाई सतर्क गराउने, यस्ता कामहरू हामीले नियमित रूपमा गर्दै आएका छौँ। हजुर हुन्छ, हजुर हजुर गर्दै आएका छौँ। अब त्यस पछाडि अब कर्मचारी अब हामीले अब खराब आचरण भएका उनीहरूका विभिन्न खालका कमेन्टहरूको आधारमा उनीहरूलाई विभिन्न खालका दण्डहरू गर्ने, सतर्क गराउने र अब राम्रो काम गर्ने कर्मचारीलाई प्रोत्साहन गर्ने र वार्षिक रूपमा पुरस्कृत गर्ने कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। मलाई लाग्छ अब कर्मचारीलाई अब कन्ट्रोलमा राख्ने, उनीहरूलाई प्रोत्साहित गर्ने अथवा उनीहरूलाई चाहिँ अब उनीहरूका आचरण व्यवहारलाई हेरेर उनीहरूलाई चाहिँ दण्ड गर्ने कुरा पनि हामीले स्थानीय तहबाट गर्दै आएका छौँ। यो सबै तहको सरकारले गर्नुपर्छ जस्तो लाग्छ होइन। कर्मचारी विहीन अवस्थामा पनि हामीले सरकार सञ्चालन गर्न सक्ने अवस्था हुँदैन र उनीहरूलाई एउटा कमान्डमा, कन्ट्रोलमा होइन राखेर अब सेवा प्रवाहमा उनीहरूलाई मितव्ययी बनाएर, उनीहरूलाई जवाबदेही बनाएर नै हामीले सुशासन कायम गर्न सक्छौँ। सेवा प्रवाहमा एउटा पारदर्शिता र जवाबदेहीता ल्याउन सक्छौँ र त्यसको अभ्यास हामीले हाम्रो तहबाट गरिराखेका छौँ जस्तो लाग्छ मलाई। हुन्छ हुन्छ, सम्पर्कमा आउनुभयो, जानकारी गराउनुभयो, धन्यवाद। धन्यवाद यहाँलाई पनि। जानुका पराजुली, उपप्रमुख, चौतारा साँगाचोक गढी नगरपालिका सिन्धुपाल्चोकका। समग्रतामा स्थानीय सरकारहरूले गरिराखेका कामकै अनुभवहरू हामी यहाँ आदान प्रदान गर्छौँ, अनुभव साटासाट गर्छौँ, समस्याहरू सुन्छौँ र समग्रतामा यी समस्याहरू कम्तीमा कोही न कोही, कसै न कसै नीति निर्माण तहमा बसेका, राजनीतिक नेतृत्वमा बसेका व्यक्तिहरूले सुन्छन्, अनुभूति गर्छन् र यी र यस्ता समस्याहरू फुकाइदिनका लागि जुन समस्या प्रत्यक्ष रूपमा जनताको, नागरिकको, तल्लो तहको नागरिकको सरकारसँग गएर जोडिएको छ, यी कुराहरू फुकाउने प्रश्नमा केन्द्रको, प्रदेशको सरोकार र चासो रहन्छ भन्ने नै हो हाम्रो अपेक्षा। किनकि हामी भनिराखेका छौँ यो विवाद गर्ने समय होइन, यो विकास गर्ने समय हो। हामीले राजनीतिक परिवर्तनका खातिर यत्रो लामो समयसम्म 7 दशक लामो समय हामीले व्यतीत गरिसकेका छौँ। राष्ट्रको 70 वर्ष राजनीतिक परिवर्तनका खातिर बितिसकेको छ। त्यसकारण हामी सहभागितामूलक लोकतन्त्र, योजना प्रणाली, सेवा प्रवाह, जनमुखी विकास प्रणाली अवलम्बन गरेर स्थानीय सरकारहरूलाई सफल बनाउनुपर्छ भन्ने हिसाबमा लागिराखेका छौँ। यसका लागि स्थानीय सरकारहरूले पारदर्शिता बढाउनु जरुरी छ, जवाफदेही सुदृढीकरण जरुरी छ, वित्तीय जोखिम न्यूनीकरणको विभिन्न उपायहरू अवलम्बन गर्नुपर्ने जरुरी छ। किनकि नेपालमा स्थानीय तहका बीचमा, स्थानीय तह र प्रदेशका बीचमा सेवा व्यवस्थापन विकासका सहकार्यका सन्दर्भमा अत्यन्तै ठुलो समस्या यो बीचमा देखिराखेको छ र स्थानीय सरकारलाई स्थायी सरकार स्वायत्तताको मुख्य आधारका रूपमा विकास गर्नुपर्नेछ, संरचनाहरू त्यही ढङ्गबाट व्यवस्थापन गर्नुपर्नेछ। किनकि केन्द्र छँदैछ, प्रदेशको भविष्य अहिले पनि देखिराखेको छैन। राजनीतिक नेतृत्वले प्रदेशको भविष्यमाथि अहिले पनि प्रश्न गरी उठाइराखेका छन्, बहस गरिराखेका छन्। त्यसैले स्थायी सरकार
केन्द्र नै हो, स्थानीय तहमै हो र स्थानीय तहले जनताको दिनानुदिन आइपर्ने समस्या सम्बोधनका लागि काम गरिराखेको हुन्छ। अहिले यो विपत्तिको समयमा, कोरोना कहरको समयमा जुन रूपमा जसरी सानो बजेटका बिचमा, सानो अनुभवका बिचमा, सानो जनशक्तिका बिचमा जसरी स्थानीय सरकारले काम गरेका छन्, यसले पनि पुष्टि गरेको छ स्थानीय दैलोको सरकार हो, स्थानीय सरकार जनतालाई अनुभूति गराउने वास्तविक सरकार हो। त्यसकारण स्थानीय सरकारलाई सबल बनाऊ, स्थानीय सरकारका योजनाहरू र सेवा प्रणालीहरूलाई जनमुखी बनाऊ र जनमुखी विकास प्रणाली अवलम्बन गरेर स्थानीय सरकारलाई सफल बनाऊ। यही अभियानमा हामी केन्द्रित छौँ र यही अन्तर्गत आज हामीले संवाद गऱ्यौँ सिन्धुपाल्चोकको चौतारा साँगाचोक गढी नगरपालिकाका उपप्रमुख जानुका पराजुलीसँग। स्थानीय तह र जनप्रतिनिधि कार्यक्रमको आजको समय सकिएको छ। प्राविधिक मित्र रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।